भ्रष्टाचार र कमिसनखोरीहरूलाई कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। शान्ति सुरक्षा समसामयिक सेवा तथा वितरण चुस्त बनाउन गृहमन्त्री नारायण काजी श्रेष्ठको माताहातका निकायहरूलाई निर्देशन। रासपा कसैलाई पोस्न पाल्न बनेको पार्टी होइन भन्दै रवि लामिछानेको अभिव्यक्ति। रवि लामिछानेको प्रश्न, मालिकसम्म पुग्न नदिई सुन बोकेको भरिया किन बाटोमै समातियो? नारायण काजी श्रेष्ठ र रवि लामिछानेले स्टन्टबाजी बाहेक केही जानेका छैनन् भन्दै नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। कोशीमा कामचलाउ सरकारबारे अन्यल प्रदेश प्रमुख खपाङ्गुले पनि दिएनन् निर्णय। कोशी प्रदेशमा कामचलाउ सरकारको विवाद चुलिँदै कोशी प्रदेशका सभामुखलाई राजीनामा गराएर सरकार बनाउन बालुवाटारमा भयो छलफल। कोशीमा सरकार गठनका विषयमा काङ्ग्रेस माओवादी बीच मतभेद, बहुमत जुटे दावी गर्ने नेकपा एमालेको तयारी। सुन काण्डमा सरकारले चित्तबुझ्दो काम गर्न नसकेको रवि लामिछानेको टिप्पणी। दलितको घर भत्काउनेलाई कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन। भ्रष्टाचार आरोपमा तत्कालीन प्रमुख प्रशासकीय अधिकारी सहित 5 जना विरुद्ध मुद्दा दर्ता। लुम्बिनीमा सवारी साधनमा दुर्घटनाबाट 4 वर्षमा 1904 जनाको भयो मृत्यु। सुन तस्करको मुख्य मालिक सरकारकै संरक्षणमा रहेको रवि लामिछानेको निकै ठुलो खुलासा र गम्भीर आरोप। गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रशंसा गर्दै ऋषि धमलाले भने, तपाईँ सफल गृहमन्त्री हो, भ्रष्टाचारीलाई तह लगाउनुहोस्। बाढी र पहिरोले हुम्लामा सिङ्गो बस्ती नै जोखिममा, नागरिक उद्धारका लागि हेलिकप्टर पठाइँदै मध्यम एयर बेसको भ्रमणमा पुगेका रक्षा मन्त्रीद्वारा उच्च मनोबलका साथ काम गर्न दिए निर्देशन। शान्ति मिसनका लागि दक्षिण सुडानमा गएका सैनिक जवान मृत अवस्थामा फेला। र 70 1 मिटर ब्याजी अभियुक्त पूर्वपक्षका लागि कारागार चलान। त्रिभुवन आर्मी क्लबको फुटबल टोली भारत भयो प्रस्थान। कोशीको विषयमा नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतको निर्णय मान्ने नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिँदा राम्रो हुने नेकपा माओवादी केन्द्रका नेता महेन्द्र बहादुर साईको भनाई। अन्ततः फेरि सक्रिय कलाकारितामा फर्किने तर्खरमा धुर्मुस। कोशी प्रदेशका सभामुखले राजीनामा दिँदा राम्रो हुने नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माको टिप्पणी। दरबार हत्याकाण्डबारे केपी शर्मा ओलीको गहिरो टिप्पणी। आफ्नैले हत्या गरेर छोरालाई दोष थोपारिदिए। सबैलाई मारेपछि दायाँ हातले आफैलाई बायाँतिर गोली हान्यो भन्दै निकै डरलाग्दो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारी र कमिसनखोरीलाई कानुनी दायरामा ल्याएरै छाड्ने प्रतिबद्धता जनाएका छन्। कुनै पनि कुल घराना, पार्टी वा ठुलो मान्छे कसैलाई नछाड्ने उनले घोषणा गरेका हुन्। शनिबार बिहान काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अहिलेको अभियानमा साथ दिन सबैलाई आग्रह गर्दै भ्रष्टाचारी र कमिसनखोरीहरूलाई कानुनी दायरामा ल्याउने र निहित स्वार्थ अनुकूल काम गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। गृहमन्त्री श्रेष्ठले भनेका छन्, भ्रष्टाचार व्यतीत र ठगी विरोधी अभियान रोकिँदैन। जुनसुकै राजनीतिक पार्टी, परिवार, व्यक्ति, परिवारका घटना तथा घराना र नाताबन्धकका हुन्, कसैसँग सरकारले मतलब छैन। अनुसन्धानका आधारमा दोषी देखिन्छ भने कारबाहीको दायरामा ल्याउने र जेल हाल्ने उनले घोषणा गरेका छन्। उनले भने, सुशासन कायम गर्दै आर्थिक सामाजिक समृद्धि हासिल गरेमा मात्र नै शहीदहरूप्रति सच्चा सम्मान र श्रद्धा हुने बताएका छन्। भ्रष्टाचार र कमिसनले जरा गाड्दा राजनीतिक परिवर्तनपछि समृद्धिको यात्राले गुणात्मक फड कुमार्न नसकेको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले कमिसन र भ्रष्टाचारीले देशलाई बर्बाद बनाएको समेत बताएका हुन्। उनले समृद्धिको यात्रालाई अगाडि बढाएर मुलुकलाई समुन्नत बनाउने सहितका सपना पूरा गर्न बाधक बनेको भ्रष्टाचारलाई जरैदेखि उखाल्नु आवश्यक रहेको समेत बताएका छन्। अब भ्रष्टाचार र कमिसनखोरी अन्त्य गरिनु पर्दछ। जसले नियम विपरीत काम गरेका छन् तिनलाई कानुनीको दायरामा ल्याउनु पर्दछ। तब मात्रै सुशासन स्थापित हुन्छ। यसबाट मात्रै समृद्धको नेपाल
को लक्ष्य हासिल हुन सक्दछ। गृहमन्त्री श्रेष्ठले भने संविधानपछि मात्रै सामाजिक न्याय स्थापित गर्न सकिने उल्लेख गर्दै उनले राजनीतिक परिवर्तनको उद्देश्य गर्न राजनीतिक दलका नेता कार्यकर्ताले सोच्नुपर्ने बताएका छन्। सो अवसरमा उपप्रधानमन्त्री श्रेष्ठले उद्यमान रहेको शहीद स्मारकको अवलोकन र शहीदप्रति मूल्याङ्कन समेत गरेको बताइएको छ। दर्शकबिन यसैबीच सुन तस्करको मुख्य मालिक सरकारकै संरक्षणमा रहेको रवि लामिछानेले दावी गरेका छन्। ट्याक्सी मार्फत लङ्घिँदै गरेको अवैध सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गर्नु अघि मालिक पछ्याउनु पर्नेमा त्यसो नगरिएकाले सरकारी संरक्षण प्रष्टै देखिएको रवि लामिछानेले डरलाग्दो खुलासा गरेका छन्। गत बुधबार त्रिभुवन विभिन्न स्थलको भन्सारबाट जाँच पास भएर ट्याक्सी मार्फत लैजाँदै गरेको अवैध 1 क्विन्टल सुनको मुख्य मालिक सरकारकै संरक्षणमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले दावी गरेका छन्। ट्याक्सी मार्फत लगिँदै गरेको अवैध सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गर्नु अघि मालिक पछ्याउनु पर्नेमा त्यसो नगरिएकाले सरकारी संरक्षण प्रष्टै देखिएको गम्भीर खुलासा गरेका हुन्। यसैबीच आज भक्तपुरमा राष्ट्रपा भक्तपुर नगर समिति गठन तथा घोषणामा सहभागी सभापति रवि लामिछानेले सुन प्रकरणमा सरकारले ठूला मालिक देखेपछि अनुसन्धान टुङ्ग्याउनुको साटो अर्को फाइल खोल्नेतिर लागेको गम्भीर आरोप लगाएका हुन्। सरकार सुन प्रकरणमा व्यक्ति हेरेर अनुसन्धानलाई निचोडमा नटुङ्गाई अर्को फाइल खोल्ने तयारीमा लागेको राष्ट्रपाले खबरदारी गरेको बताएका हुन्। सुन बोकेर मालिकसम्म जान लागेको ट्याक्सीलाई बीच बाटोमै समेटेर मालिक जोगाउन खोजिएको हो कि भन्ने आशंका छ। यसैबीच राष्ट्रपाका सभापति रवि लामिछानेले भने ट्याक्सीको पछि लागेको भए सुनको मालिकसम्म पुग्न सक्ने भए पनि त्यसो गरिएन, बचाउन त्यसो गरिएको उनले बताएका छन्। गत बुधबारको सुन तस्करी परिणाम हेर्दा मालिक ठूलो मान्छे हुन सक्ने उनको दावी रहेका छन्। बीच बाटोसम्मको खबर पाएर भरिया समाउन सक्ने सरकार मालिकसम्म किन पुगेन, सुनका मालिक हेर्न बसेका छौँ उनले भने। मालिकले आगामी निर्वाचनमा राष्ट्रपालाई एकल सरकार बनाउने गरी जनताले विश्वास गरे भ्रष्टाचार मुद्दामा सबैभन्दा धेरै अनुसन्धान गरिने समेत जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नारायण काजी श्रेष्ठ र रवि लामिछानेले इस्टर्न बाजी बाहेक केही गर्न नजानेको नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मुलुक र जनताको हितभन्दा पनि निजी हित र स्वार्थका लागि परिरहेको आरोप लगाएका छन्। प्रधानमन्त्री के गर्न न के गर्न खोजे जस्तो हो हल्ला मात्रमा लागेको पूर्णतः असफल भइसकेको उनको टिप्पणी रहेको छ। नेता महेश बस्नेतले 1 क्विन्टल सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने औलाएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले भने आम नागरिक इन्डियन मोटरसाइकल चल्छन् तर अधिकांश पाटपुर्जा हङकङ र बैंककबाट आएको छ। एकै व्यक्ति 122 पटक एयरपोर्टबाट ओहोर दोहोर गरिरहेको छ तर गृहमन्त्री र अर्थमन्त्री आफ्ना कारणले तस्कर समातिएको भन्ने जस्ता इस्टर्नबाजीमा लागेका छन्। यसको दबाव र प्रभाव बिना छानबिनका लागि राजनीतिको विकल्प छैन। बस्नेतले 2075 सालमा केपी शर्मा ओलीको पालामा सुरु भएको डिजिटल मोनिटरिङ सिस्टममा 1 वर्षदेखि बिगारिएको आरोप लगाएका छन्। सुनकाण्डमा रवि लामिछाने पनि इस्टर्नबाजीमा लागेको उनले बताउँदै उनले भने रवि लामिछानेले इस्टर्नबाजी बाहेक केही जानेका छैनन्। आफ्नो दोहोरो पासपोर्टमा सरकारले मुद्दा नचलाएकोले गृहमन्त्रीप्रति उहाँ अनुगृहित हुनुभएको हो। उनले भने उहाँले सेटिङ त हो तर राजीनामा चाहिँ माग्दिन भन्नुभएको छ। गृहमन्त्री हुँदा उहाँ पनि असङ्ख्य कमजोरी काम गर्नुभएको छ। साथै उहाँले सरकारलाई ओम्नी वाइड बडीको फाइल खोल्न समेत चुनौती दिएको बताइएको छ। सत्ताका लागि सभामुखको सिग्नेचर प्रयोग गरेकाले भत्किएको कोशी प्रदेशको सरकार गठनका लागि नेकपा एमालेले सबै विकल्प खुल्ला राख्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच कोशी प्रदेशका सभामुखलाई राजीनामा गराएर सरकार बनाउन बालुवाटारमा छलफल भइरहेको छ। कोशी प्रदेशमा सत्तारूढ दल गठबन्धनबाट मुख्यमन्त्रीमा बहुमत जुटाउने प्रयासमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी बीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको छ। प्रदेशसभा सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर निकास खोज्ने विकल्पमा कुरा भएको सहभागी एक नेताले जानकारी दिएका छन्। कोशीमा सभामुख गौतमलाई राजीनामा गर्न लगाएर नयाँ सरकार बनाउनु नै उत्तम विकल्प हुनेछ छलफलमा बताइएको छ। दुवै दलका सकारात्मक छन्। बालुवाटार स्रोतले भने सभामुख गौतमलाई राजीनामा गराएपछि मुख्यमन्त्री कसलाई बनाउने विषय कुरा मिल्न सकेको छैन। काङ्ग्रेसले आफूले प्रदेश सरकारको नेतृत्व पाउनुपर्ने बताउँदा माओवादी पनि दाबी रहेको छ। बैठकमा कोशी प्रदेश सरकारको लागि राप्रपासँग पनि छलफल गर्ने सहमति बनेको बताइएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री विश्वप्रकाश शर्मा, नेता कृष्ण प्रसाद सिटौला लगायतको
सहभागी भएको जानकारी प्राप्त भएको छ। यसैबीच सभामुख गौतम सरकार टिकाउनकै लागि आफूले राजीनामा नदिने अडानमा रहेका थिए। माओवादीबाटै मुख्यमन्त्री बन्ने अवस्था आएर आफ्नो उचित व्यवस्थापन हुँदा सोच्न सकिने बारेमा पार्टीको आन्तरिक बैठकमा कुरा राख्ने गरेको बुझिएको छ। तर काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने समयमा प्रधानमन्त्री प्रचण्डले समर्थन गर्न निर्देशन दिएपछि उनी पछाडि हटेका थिए। सभामुखले राजीनामा दिँदा सरकार बनाउन सहज हुने बुझाइ काङ्ग्रेसको छ। बालुवाटारमा सहमति भए गौतमको विषयमा गठबन्धनले धेरै सोच्नुपर्ने अवस्था नभएको समेत बताइएको छ। कोशी प्रदेशमा काम चलाउ सरकारको यति बेला विवाद सुलिँदै गएको छ। कोशीमा काम चलाउ सरकारबारे अन्यल कायमै रहेको छ। प्रदेश प्रमुख खपाङ्गुले पनि निर्णय नदिएपछि यति बेला निकै ठुलो भाडभैलो मचिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीले पनि राजीनामा दिने राम्रो हुने नेकपा माओवादी केन्द्रमा पनि आवाज उठ्न थालेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य महेन्द्र बहादुर साईले सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतले राजीनामा दिँदा राम्रो हुने बताएका छन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले विभागीय मन्त्री भएको नाताले गृहमन्त्री श्रेष्ठ अर्थमन्त्री महतले उक्त घटनाको जिम्मेवारी लिनुपर्ने समेत उनले बताएका छन्। राजीनामाको विषय भनेको स्वयं व्यक्तिमा भर पर्ने कुरा हो। व्यक्तिको निजी मामिला हो। म दिन्छु पनि, दिन पनि सक्छु, म दिन्न पनि भन्न सक्छ, तर दिँदा राम्रो हुन्छ। यसका लागि छानबिन समिति पहिला बन्नु पर्यो। छानबिन समिति बनेर छानबिनको प्रक्रिया सुरु गरेपछि मात्रै त्यसपछि के गर्ने भन्ने कुरा पछिको विषय हो। जिम्मेवार व्यक्ति उहाँ हो। विभागीय मन्त्री हुनुको नाताले अर्थमन्त्रीको भूमिका र गृहमन्त्रीको भूमिका छ। उनले भने उनले कर्मचारी र प्रहरीहरूले निकै ठुलो पावर लगाएर भन्सारमा सरुवा माग्ने गरेको समेत बताउँदै अख्तियार अदालत र हरेक संवैधानिक अङ्गका बारेमा पटक पटक प्रश्न उठिरहेको समेत उनले टिप्पणी गर्दै गृहमन्त्री नारायण काजी श्रेष्ठ अर्थमन्त्रीले राजीनामा दिनुपर्ने उनले बताएका छन्। दर्शकबिन यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशी प्रदेशका सभामुख बाबुराम गौतमले राजीनामा दिएर सरकार बनाउन सहयोग गर्नुपर्ने बताएका छन्। सत्तारूढ दल गठबन्धनले गौतमको हस्ताक्षर सहित सरकार बनाएर गल्ती गरेको स्वीकार गर्दै महामन्त्री शर्माले प्रश्न गरे, जब गल्ती थियो भनिसकेपछि हामीले त्यसलाई महसुस गर्छौँ भने सभामुखले महसुस गर्न पर्दैन। उनले भने सभामुखको पदमा अब बस्नु हुँदैन भनेर गौतमको अन्तरात्माले भन्नुपर्ने उनले बताएका छन्। सत्तारूढ दल गठबन्धनबाट काङ्ग्रेसबाट उद्धव थापा मुख्यमन्त्री बनाउँदा बहुमत सङ्ख्या पुर्याउनका लागि गौतमले हस्ताक्षर गरेका थिए। अस्थिरता नहोस् भनी उहाँले त्यसबेला हस्ताक्षर गर्नुभयो। अहिले सरकारविहीन नहोस् भन्नका लागि उहाँले राजीनामा गर्नुपर्दछ, शर्माले भनेका छन्। भूमिका परिवर्तन गरी सरकारविहीनतालाई गौतमले साथ दिनुपर्ने शर्माको तर्क रहेको छ। गौतमले सभामुखबाट राजीनामा गरेर हस्ताक्षर गरेपछि सत्तारूढ दल गठबन्धनलाई बहुमतका लागि 47 जना पुग्दछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी बिना सत्तारूढ दल सत्ता घटकलाई बहुमत पुर्याउन गौतमलाई राजीनामा गराउनु मात्रै विकल्प रहेको छ। दर्शकबिन यसैबीच यता रासपा कसैलाई पोस्न पाल्न बनेको पार्टी नभएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासपामा आबद्ध हुन भनेको उम्मेद्वार बनिहाल्नु नभएको बताएका छन्। उनले सोही नेतृत्व छान्न सके मात्रै मिसन 2084 साल सफल हुने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सोही व्यक्ति उम्मेद्वार हुनुपर्ने बताएका छन्। रासपामा आबद्ध सबैलाई भन्न चाहन्छु, रासपामा सहभागी हुनु भनेको तपाईँ उम्मेद्वार हुनु भनेको होइन। उम्मेद्वारको छनौट भएको छैन। कोही पनि अहिले उम्मेद्वार हो यो कुरा स्पष्ट हुन होइन, उम्मेद्वार हुनु होइन, यो कुरा स्पष्ट हुन जरुरी छ। लामिछानेले भने साथीहरूमै उम्मेद्वार हुँ, मेयरको वडाध्यक्षको भन्ने सुनेको छु, त्यसका लागि जोडिनु भएको हो भने कति लामो समय हो यात्रा यो भन्न सकिन्न उनले भनेका छन्। उनले रासपा साधारण समयमा बनेको पार्टी नभएको बताउँदै कसैलाई पोस्न पाल्न बनेको पार्टी नभएको समेत जिकिर गरेका छन्। उनले भने किनभने यो पार्टी साधारण परिस्थितिमा बनेको पार्टी होइन, कसैलाई पोस्न र पाल्न पार्टी बनेको होइन। नेपाली जनताले खोजेको नेतृत्व खोज्नका लागि यो पार्टी बनेको रवि लामिछानेले टिप्पणी गर्दै रासपा कसैलाई पनि पोस्न नबनेको पार्टी उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता शान्ति सुरक्षा समसामयिक सेवा तथा वितरण चुस्त दुरुस्त बनाउन गृहमन्त्रीले निर्देशन दिएका छन्। सङ्घीय सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मध्य प्रदेशका सिडिओ प्रशासनिक निकाय प्रतिनिधि तथा सुरक्षा निकायका प्रतिनिधिहरूलाई सुरक्षा शान्ति एवं समसामयिक सेवा तथा वितरण चुस्त बनाउन आवश्यक निर्देशन दिएका छन्। शनिबार विभिन्न भेटघाटका तथा कार्यक्रमका लागि गएका गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज अनुचित लेनदेन पीडितलाई आवश्यक सामान्य गरेर न्याय दिन समेत निर्देशन दिएका छन्। मिटर ब्याज अनुचित लेनदेनको सम्बन्ध कानुन सबघर आजै नै राष्ट्रिय सभाबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपतिकामा जानेछ भन्दै उनले प्रमाणित भएको बताएका छन्। उनले भने एकातिर कानुन छ, अर्कोतिर आयोग छ, अर्कातिर तपाईहरू हुनुहुन्छ, सकेसम्म अहिले नै आवश्यक सामान्य गरेर पीडितलाई न्याय दिनुहोला, उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता दलितको घर भत्काउनेलाई कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। बझाङको बित्थरडचिर गाउँपालिकामा दलितमाथि अमानवीय व्यवहार गर्नेलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनि राशिभ्यूले बित्थरचडीमा बनाउँदै गरेको घर भत्काएर दलितमाथि अमानवीय व्यवहार भएको भन्दै घटनामा संलग्नलाई कारबाहीको माग गर्दै शनिबार बालुवाटारमा प्रदर्शन गरिएको छ। बझाङको बित्थरचिर गाउँपालिकामा करण ओडेलले बनाउँदै गरेको घर गाउँलेले भत्काइदिएका थिए। आफूहरूको बस्ती नजिक दलितले घर बनाउन पाउँदैन भन्दै उनीहरूले ओखेडराले बनाउँदै गरेको घर भत्काइदिएका थिए। सोही विषयलाई लिएर यति बेला चर्को आन्दोलन समेत भएको छ र चर्को विवाद समेत भएको छ, आलोचना पनि गरिएको छ। दर्शकबिन यसैबीच यता पत्रकार ऋषि धमलाले गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रशंसा गर्दै भनेका छन्, तपाईँ सफल गृहमन्त्री हो, भ्रष्टाचारीले कारबाही गर्न खुट्टा नकमाउनुहोस्, हाम्रो साथ छ, उनले बताएका छन्। दर्शकबिन रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टाइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको पछिल्लो कामको प्रशंसा गरेका छन्। उनले गृहमन्त्री श्रेष्ठलाई सफल गृहमन्त्रीको रूपमा पनि चित्रण गरेका छन्। गोकर्णेश्वरको जगडोल स्थित राष्ट्रिय शहीद तथा शान्ति उद्यानमा आज आयोजित कार्यक्रमलाई विशिष्ट अतिथिको रूपमा सम्बोधन गर्दै पत्रकार धमलाले यस्तो बताएका हुन्। उनले भने, तपाईँ सफल गृहमन्त्री हुनुहुन्छ र होस्, तपाईको राम्रो काममा जनताको साथ छ, तपाईँ ढुक्क भएर काम गर्नुहोस्, तपाईँको पछाडि नेपाली सञ्चार जगत छ, भ्रष्टाचारीलाई कसैले पनि साथ दिने छैनन्, कमिसन खोरी र तस्करीलाई कसैले पनि साथ दिने छैनन्। पत्रकार धमलाले भ्रष्टाचारीले कारबाही गर्ने सवालमा खुट्टा नकमाउन गृहमन्त्रीलाई सुझाव दिएका हुन्। उनले भने, हिम्मत गर्नुहोस्, तपाईँ भ्रष्टाचारीलाई कानुनी कारबाहीमा ल्याउनुहोस्। सो अवसरमा उनले गृहमन्त्री श्रेष्ठलाई भविष्यको देशको प्रधानमन्त्रीको रूपमा पनि प्रोजेक्ट गरेका थिए। उनले भ्रष्टाचार अन्त्य आफूहरू सबैको साझा एजेन्डा भएको पनि सुनाएका छन्। यसको लागि गृहमन्त्री नारायण काजी श्रेष्ठले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा उनको जोड रहेको छ। दर्शकबिन यसैबीच यता त्रिभुवन आर्मी क्लबको फुटबल टोली भारत प्रस्थान गरेको छ। भारतको गुवाहाटीमा आयोजित दुरान्त कप फुटबल प्रतियोगितामा भाग लिन त्रिभुवन आर्मी क्लबको 42 सदस्यीय खेलाडी टोली त्यसतर्फ प्रस्थान गरेको छ। पूर्व राष्ट्रिय खेलाडी एवं नेपाली सेनाका अवकाश प्राप्त प्रमुख सेनानी वसन्तराज गुरुङको नेतृत्वको टोलीले भारतीय वायुसेनाको विमान मार्फत आज त्यसतर्फ प्रस्थान गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशना जानकारी दिएको छ। भारतीय सेनाद्वारा यही साउन 8मा सुरु भई 17 गतेसम्म हुने प्रतियोगितामा सहभागी हुने टोलीलाई बालाधिकृत रथी सरोज प्रताप राणाले शुक्रबार विदाई गरेका थिए। प्रतियोगितामा त्रिभुवन आर्मी क्लबको भारतका दिल्ली एफसी, चेन्नई एफसी र हैदराबाद एफसी जस्ता वरियताका फुटबल टिमसँग प्रतिस्पर्धा गर्ने बताइएको छ। त्रिभुवन आर्मी क्लब मुलुकको खेलकुद क्षेत्रको च्याम्पियन टिम हो। प्रभावशाली खेलाडी पहिचान गरी देशको खेलकुद क्षेत्रको विकासका लागि क्लबले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। प्रतियोगितामा भाग लिने टोलीलाई सेनाले उच्च अनुशासन कायम गरी उत्कृष्ट खेल प्रदर्शन गर्न निर्देशन दिएको छ। प्रतियोगितामा प्राप्त अनुभवबाट आगामी दिनमा सञ्चालन हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि तयारी गर्न समेत मद्दत पुग्ने बताइएको छ। यस्ता प्रतियोगिताहरूले दुई देशबीचको सम्बन्ध प्रगाढ तुल्याउन तथा दुवै सङ्गठन बीच मित्रता र सहकार्यलाई नयाँ उचाइमा पुर्याउन योगदान पुग्ने सेनाले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सर्वोच्च अदालतले कोशी प्रदेशको सरकारका विषयमा गरेको निर्णय काङ्ग्रेसले मान्ने बताएका छन्। चितवनमा शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले काङ्ग्रेसले कानुनी राज्यको पक्षमा रहेको दावी गरेका छन्। नेपाली काङ्ग्रेस कानुन मान्ने पार्टी भएकाले त्यसलाई स्वीकार गर्छ उनले बताएका छन्। आफूलाई पर्दा नमान्ने र अरूलाई पर्दा मान्ने भन्ने हुँदैन। नेता सिंहले भने सर्वोच्च अदालतले कोशी प्रदेशका विषयमा गरेको निर्णय सहर्ष स्वीकार गर्दैछौँ। सरकार गठनका लागि दलहरूसँग छलफल भइरहेको उनको भनाइरहेको छ। नेता सिंहले प्रदेश आफै स्वायत्त भएको उल्लेख गर्दै भने कोशी प्रदेशमा प्रदेश सरकार गठनका विषयमा त्यहीको संसदीय दलको नेताले निर्णय गर्नुहुनेछ। सरकार गठनका विषयमा प्रदेशको केन्द्रसँग सामान्य भइरहे पनि हस्तक्षेप नहुने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता सक्रिय कलाकारितामा फर्किने तर्खरमा धुर्मुस रहेका छन्। दर्शक महानुभावहरू यसैबीच यता सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको जोडीलाई दर्शकहरूले लामो समयसम्म पर्दामा देख्न नपाएको अवस्था रहेको छ। लोकप्रिय हास्य टेलिसिरियल मेरी बात से छाडेर उनीहरू सामाजिक कार्यमा होमिएका थिए। सामाजिक काममा हिँड्दा एक काँध भिडियो सेन्टी भाइरस फिल्म बाहेक उनीहरू निरन्तरको कलाकारीबाट टाढिँदै गएका थिए। निकै समयपछि 1 महिना अघि उनीहरूले वेब फिल्म म त मर्छु कि क्या हो युट्युबमा सार्वजनिक गरेका थिए। सुन्तली पात्रकै पहिरानमा देखिएका उनीहरूको फिल्मलाई दर्शकहरूले राम्रै हेरिदिएका थिए। सँगै प्रतिक्रिया पनि राम्रो दिएका थिए। 32 लाख बढी हेरिएको फिल्मलाई लिएर आएका प्रतिक्रियाहरू हेर्दा सीतारामको अनुहार उझालिएको छ। धुर्मुस सुन्तली अब निरन्तर कलाकारितामा सक्रिय हुनुपर्दछ। हामी पहिलाकै धुर्मुस सुन्तली हेर्न चाहन्छौँ जस्ता प्रेम र सद्भाव सहितका दर्शकहरूले प्रतिक्रियाले सीताराम कटेल धुर्मुसलाई खुसीको अनुभवी भएको थियो। दर्शकबाट आएका प्रतिक्रियाहरूलाई लिएर एकदमै खुसी छु। उनले भने सीतारामले भने सामाजिक काममा होमिँदा हामीलाई कलाकारितामा माया गर्ने दर्शकलाई केही निराशा बनाएका रहेछौँ कि भन्ने पनि लागिरहेको छ। म त मर्छु कि क्या हो फिल्म हालसालै निर्माण गरिएको भने होइन, कोरोनाको अवधिमा 3 वर्ष अघि फिल्म निर्माण गरिएको बताइएको छ। सुरुवाती चरणमा यसलाई फिल्मका रूपमा पनि निर्माण सुरु गरिएको थिएन। 3 भागको सिरियलका रूपमा छायाङ्कन भएकोमा पछि फिल्म बनाइएको सीतारामले बताएका छन्। दर्शकबिन अन्ततः यति बेला अब फेरि सक्रिय कलाकारितामा फर्किने तर्खरमा धुर्मुस र सुन्तली लागेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनाका लागि दक्षिण सुडानमा खटिएका एक नेपाली सैनिकको मृत्यु भएको छ। जाजरकोटको खलङ्गा गाउँपालिका वडा नम्बर 6 निवासी अमलदार रामबहादुर बाठा यही साउन 11 गते मृत अवस्थामा फेला परेका नेपाली सेनाले जानकारी दिएको हो। सेनाका अनुसार शेरगढ शान्ति सेना बारो डम्फमा कार्यरत अमलदार सुडानको रुम्बेक स्थित गण हेडक्वार्टरमा रहेको भेहिकल वर्कसपमा घाँटीमा पासो लगाई झुन्डिएको अवस्थामा फेला परेको बताइएको छ। अहिले उनलाई पार्थिव शरीर पोस्टमार्टमको प्रक्रिया तथा अनुसन्धानको क्रममा रहेको र पोस्टमार्टम पश्चात नेपाल ल्याउन आवश्यक सामान्य भइरहेको सेनाले जानकारी दिएको छ। दर्शक महानुभावहरू यसैबीच यता हुम्लाको सर्केगाड गाउँपालिका 2 रिपोको बस्ती जोखिममा परेको छ। गैरातीदेखि परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोले बस्ती जोखिममा परेको छ। सर्केगाड गाउँपालिका उपाध्यक्ष चन्द्रसिंह कार्की मुक्तिले गैराती 11 बजेदेखि परेको पानीसँगै आएको बाढी र पहिरोले उक्त बस्ती नै जोखिममा परेको जानकारी दिएका छन्। उनले भने त्यहाँ 300 भन्दा बढी घरधुरी छन्। गाउँका मान्छेहरू बाहिर निस्किन नसकेको अवस्था छ। वरिपरिका खोला नालाहरू बढेर गाउँ पसेका छन् भने भएका पुलहरू सबै बगेका छन्। अहिले मौसम सुधारिँदै गए पनि बाढी र पहिरो रोकिएको छैन। उनले भने एकिन डाटा आउन बाँकी रहेको बताएका छन्। साथै उपाध्यक्ष कार्कीले हालसम्म मानवीय क्षति भने नभएको तर बाढी र पहिरोले सबै उत्पादन जग्गा पुरेको जानकारी दिएका छन्। यस्तै सर्केगाड गाउँपालिका वडा नम्बर 2 रिप बस्ती सँगै वडा नम्बर 6 मा पर्ने जेउसी र 8 को एउटा गाउँ गैरातीदेखिको अविरल वर्षाका कारण खोलामा बढेको बाढी र पहिरोले घेरिएको जानकारी प्राप्त भएको जानकारी दिएका छन्। यसैबीच यस्तै हुम्लामा सहायक प्रमुख जिल्ला अधिकारी अमृत प्रसाद सुवेदीले गाउँ माथिबाट पहिरो बढेका कारण उद्धारका लागि सुर्खेतबाट हेलिकप्टर आउने तयारीमा रहेको जानकारी दिएका छन्। यता कर्णाली प्रदेश सरकारले नागरिकलाई स्थानान्तरणका लागि हेलिकप्टर पठाउने तयारी गरेको समेत जानकारी दिएको छ।
दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज सम्बन्धी विधेयक कानुन बनेकोमा सबैलाई धन्यवाद तथा बधाई दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत दुवै सदनबाट पारित भएको उक्त विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणित गरेसँगै आजदेखि ऐन बनेको जानकारी दिएका छन्। सँगसँगै सबैलाई बधाई पनि दिएका हुन्। मिटर ब्याज सम्बन्धी कानुन बनेसँगै मिटर ब्याजको शोषणबाट पीडितलाई उन्मुक्ति दिने अभियानलाई सफल पार्न यसले मूल आधार प्रदान गरेको उनले उल्लेख गरेका छन्। मिटर ब्याज सम्बन्धी विधेयक दुवै सदनबाट पारित भई राष्ट्रपति ज्यूबाट प्रमाणीकरण भएपछि आजदेखि ऐन बनेको छ। उनले भनेका छन्, समान्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजको शोषणबाट पीडितहरूलाई मुक्ति दिने अभियानलाई सफल पार्न यसले मूल आधार प्रदान गरेको छ। यो अभियानका लागि ऐन कोसीढुङ्गा बनेको छ। सबैलाई बधाई छ, नारायण काजी श्रेष्ठले टिप्पणी गरेका छन्। दर्शकबिन तर यता मिटर ब्याजको पैसा तिर्न नसक्दा घर कब्जा गरी पटक पटक बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। मिटर ब्याजको पैसा तिर्न नसक्दा घर कब्जा गरी पटक पटक बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको हो। शुक्रबार ललितपुरको ठेङचोबाट सूर्यमान मालीलाई जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले पक्राउ गरेको स्रोतले जानकारी दिएको छ। प्रहरीका अनुसार सूर्यमानले पीडित महिलालाई मिटर ब्याजमा पैसा दिएका थिए। महिलाले पैसा तिर्न नसक्दा उनले पटक पटक बलात्कार गरेका हुन्। उनलाई अदालतमा हाजिर गराएर थप अनुसन्धानका लागि म्याद लिने तयारी भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकीकरणको बेला हिसाब किताब अझै नबुझाएको आरोप लगाएका छन्। भक्तपुरमा आयोजित जनसङ्गठीय सामान्य संयन्त्रको बैठकमा उनले प्रचण्डले नेकपा एमालेको रकम महमा मस्ती गरेर हिसाब नबुझाएको आरोप लगाएका हुन्। उनले भने पार्टीमा आफ्नो हिसाब किताब बुझाएनन्, एमालेको रकम लिए, एमालेको रकममा चले खाए पिए सबै मस्ती गरे, तर एमालेका एक पैसा दाखिला गरेनन्। एमालेमा उनले भने हिसाब पनि दाखिला गरेनन्, कार्यालय पनि दाखिला गरेनन्, बैङ्कमा भएको डिपोजिट पनि दाखिला गरेनन्, केही पनि गरेनन्। त्यो आफ्नै बनाएर राखे कि उसलाई पार्टी कब्जा र उद्देश्यबाट समाप्त पार्न सकिएन भने अलग हुनुपर्छ भन्ने पहिला नै थाहा थियो, केपी शर्मा ओलीले तर्क गरेका हुन्। त्यस्तै अध्यक्ष ओलीले माओवादीसँग एकता भनिए पनि एकता हुँदै नभएको तर्क गरेका छन्। माओवादीसँग पार्टी एकता भनिए पनि एकता हुँदै भएन। तेल एकातिर पानी एकातिर मिक्स अप नै हुन सकेन। कहिले पनि हामीले छुट्टै बैठक गरेनौँ उनले भने। तर प्रचण्डले आफ्नो पार्टी जीवित नै राखे, पार्टीको अलग बैठक नै राखेको केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता दरबार हत्याकाण्डबारे केपी शर्मा ओलीले आफैले हत्या गरेर छोरालाई दोष थोपारिदिएको गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको लडाईँ निर्मम हुने भन्दै दरबार हत्याकाण्डको उदाहरण दिएका छन्। आफ्नैको हत्या गरेर छोराको टाउकोमा दोष थोपारिदिएको टिप्पणी गरेका छन्। हिजो पार्टीको जनवर्गीय संगठनको कार्यक्रममा केपी शर्मा ओलीले बिना प्रसङ्ग दरबार हत्याकाण्डको चर्चा गरेका हुन्। उनले हत्याकाण्डमा पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवार रहेको समेत बताएका छन्। ओलीले भने राज्यका लागि प्रतिक्रियावादीहरूले के समन गर्छन् भने वंश विनाश गरिदिएर वीरेन्द्रको राजा जस्तो वंशनाश गरे, कति निर्मम हुँदो रहेछन् सत्ताको लडाईँ। उनले भने आफ्नैलाई पूजनीयलाई आफैले हत्या गरेर दोष थोपारिने, फेरि उसकै छोराको टाउकोमा उनले भने जो मारिएको छ उसकै टाउकोमा सबैलाई मार्यो, यताबाट लागेर गोली हान्यो रे क्या। उनले भने चलायो दाहिने हात तर यतापट्टि लाग्यो हातले देखाउँदै उनले भने बडो अप्ठ्यारोसँग हानेछ। यस्ता आरोप लगाउँछन्। राजनीतिमा केपी शर्मा ओलीले गम्भीर आरोप र टिप्पणी लगाएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशी प्रदेशका सभामुख बाबुराम गौतमले राजीनामा दिएर सरकार बनाउन सहयोग गर्नुपर्ने बताएका छन्। सत्तारूढ दल गठबन्धनले गौतमको हस्ताक्षरसहित सरकार बनाएर गल्ती गरेको स्वीकारेको भन्दै महामन्त्री शर्माले प्रश्न गरेका छन्। जब गल्ती थियो भनिसकेपछि हामीले त्यसलाई महसुस गर्छौँ भने सभामुखले महसुस गर्नु पर्दैन प्रश्न गरेका छन्। सभामुखको पदमा अब बस्नु हुँदैन भनेर गौतमको अन्तर्आत्माले भन्नुपर्छ शर्माले बताएका हुन्। सत्तारूढ दल गठबन्धनबाट काङ्ग्रेसबाट उद्धव थापा मुख्यमन्त्री बनाउँदा बहुमत सङ्ख्या पुर्याउनका लागि गौतमले हस्ताक्षर गरेका थिए। अस्थिरता नहोस् भनी उहाँले त्यति बेला हस्ताक्षर गर्नुभएको हो। अहिले सरकारविहीन नबनोस् भन्नका लागि उहाँले राजीनामा गर्नुपर्दछ। शर्माले भने भूमिका
परिवर्तन गरी सरकार विहीनतालाई गौतमले साथ दिनु शर्माको तर्क रहेको छ। गौतमले सभामुखबाट राजीनामा गरेर हस्ताक्षर गरेपछि सत्ता गठबन्धनलाई बहुमतका लागि 47 जना पुग्दछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी बिना सत्ता घटकलाई बहुमत पुर्याउन गौतमलाई राजीनामा गराउनु मात्रै विकल्प भएको उनले बताएका छन्। दर्शकबिन यता प्रतिनिधि सभा सदस्य तथा नेपाली काङ्ग्रेसका नेता शेखर कैरालाले नेपालमा भइरहेको सुन तस्करीको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। विराटनगरमा शुक्रबार पत्रकारहरूसँगको कुराकानीमा कैरालाले सुन तस्करीले नेपालको अर्थतन्त्रमा असर भइरहेको छ छैन भन्ने गम्भीर विषय भएको बताएका छन्। कसको सेटिङमा सुन आइरहेको छ भन्ने गाह्रो विषय हो। उनले भने अहिले 100 किलो सुन बरामद भएकाले हामीले थाहा पायौँ, तर योभन्दा अगाडि कति आयो त्यो गम्भीर विषय हो र यसले नेपालको अर्थतन्त्रमा असर पर्छ कि गर्दैन उनले प्रश्न गरेका छन्। भारतमा 1300 मेट्रिक टन सुन वार्षिक खपत हुन्छ, तर आयात 800 देखि 900 मेट्रिक टन मात्रै भारत सरकारले गरिरहेको हुँदा 400 देखि 500 मेट्रिक टन अवैध तरिकाले आपूर्ति भइरहेकै देखिएको कैरालाले बताएका छन्। सुन आउने रुट चीन, हङकङ र खाडीबाट नेपालमा आउने र नेपालबाट भारत जाने हो। उनले भने यसमा को संलग्न छ भन्ने सरकारले अनुसन्धान गर्ला, तर नेपालीहरू बिचौलिया मात्रै हुन् उनले बताएका छन्। अवैध व्यापार गर्ने चाहिन र भारतीय व्यापारी तर नेपाली बिचौलिया मात्रै भएको कैरालाको भनाइरहेको छ।